नमस्ते, यहाँहरु सम्पूर्णमा आज म हजुरहरुलाई अमेरिकाको बाहिर खुल्ला बजार लाग्छ त्यहाँ लिएर जाँदैछु। यहाँहरु पनि हेरेर मनोरञ्जन लिनु होला है त। उलाई चाहिँ बाहिर घामले पोल्छ भनेर नजानी हेरे त्यत्तिकै आइरहेछ पाइजामामा। आज चाहिँ हामी चारजना मात्रै जान लागेको, अरू बाँकी फ्यामिली चाहिँ घरमै हुनुहुन्छ र हजुरहरू पनि साथसाथै जाउँ ल हेर्नलाई। आज हामी जान लागेको बजारमा चाहिँ खुल्ला बजार भएको कारणले गर्दा काउन्टी साइडको गाउँतिरको मान्छेहरूले चाहिँ सामानहरू बेच्न ल्याएको हुन्छ, त्यो कारणले गर्दा त्यहाँ चाहिँ क्यास पैसा मात्रै चल्छ। त्यही भएर हामी पनि एटिएमबाट क्यास पैसा झिकेर लैजाउँ भनेर आएको। हामी करिब आधी घन्टा जस्तो ड्राइभ गरेर यो बजारमा आइपुगिसकेका छौँ। बजार चाहिँ ठ्याक्कै नेपाललाई नै बिर्साउने खालको बजार लागिराखेको छ। स्पेसली मेरो प्यारेन्टलाई चाहिँ एकदमै धेरै यहाँ आउनु मनपर्छ, तर आज चाहिँ उहाँहरू आउनु भएको छैन। हेर्नुहोस् न, ठ्याक्कै नेपालकै जस्तो सरसामानहरू पाउने होइन, राख्ने स्टाइलहरू सबै नेपालकै जस्तो छ। त्यही भएर मेरो आमा बुवालाई चाहिँ एकदमै धेरै यहाँ आउनु मनपर्छ र धेरै जस्तो उहाँहरू यहाँ आउन रुचाउनुहुन्छ र आउने गर्नुहुन्छ। एकपट्टि छेउमा चाहिँ भित्रपट्टि पनि जाने ठाउँ रहेछ, त्यही भएर गएको। त्यहाँ चाहिँ पहिला पहिलाको सामानहरू राखेको रहेछ। अनि यो चाहिँ टाइपराइटर मैले पहिल्यै नेपालमा सिकेको थिएँ, त्यही भएर यो गरेर देखाएको। हामीलाई चाहिँ यो फुल एकदमै धेरै मन परेर अघि किनेर यहीँ छोडिराखेका थियौँ, किनभने यो बोकेर लिएर बजार घुम्न गाह्रो हुन्छ भनेर त्यहाँको दाइलाई भनेर छोडिराखेको थियौँ। त्यही भएर अहिले लिन आएको नि फेरि।
एकदमै गलेर उर्कै भएको अवस्था, अब चाहिँ सक्र हिँडेकै घर। हजुर, कस्तो भयो आजको बजार? अन्त हेर तल कस्तो देख्यो, दामी देखिरहेको छ त नि। वा क्युट देखेछ मेरो माइली बहिनीलाई। कान्छी चाहिँ क्या शर्मा छ, ऊ हो कताबाट नै अनुहार चाहिँ छेलिहाल्छ। सबै गीत नजाने पनि हामीले टुक्रा टुक्रा गाएर टाइम पास गऱ्यौँ। यो चाहिँ हाम्रो होम टाउन। आजको हाम्रो यात्रा सफल भइसकेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छौँ। हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। थ्याङ्क यू सो मच।